नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई OnePlus सेट N20 OnePlus Nord 20 चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु र यसको स्पेसिफिकेसन र नेपाली प्राइसको कुरा पनि गर्ने छु तपाईहरुलाई। सबैभन्दा पहिला चाहिँ हामी अनबक्सिङ गरौँ होला हैन। अनबक्सिङ गर्ने छु। सर्टसँग चाहिँ हामीले अनबक्सिङ लाइक हियर सर्ट ओपन भनिरहेछ। यहीँदेखि ओपन हुने रहेछ। यसलाई चाहिँ एकदम मजाले ओपन गरौँ र यसको नेपाली प्राइस भन्नुपर्दा चाहिँ 23,449 रहेको छ एनआरपी नेपाली प्राइस। र हेरौँ कस्तो आउँछ। के आउँदो रहेछ, कस्तो आउँदो रहेछ हामी हेर्नेछौँ हैन। छोटोसँगले OnePlus को पुरै लोगो एकदम दामी लाग्छ है मलाई यो चाहिँ साथीहरु। अब तपाईहरुलाई कस्तो लाग्छ हैन। राम्रो पनि हुन्छ यो सेट, एकदम ब्रान्डेड हो। ब्याट्री ब्याकअप पनि राम्रो छ। ओके, पहिला चाहिँ हामी सेटै झिक्ने छौँ। भने झिकौँ के आउँछ भनेर पनि। अब क्यामेरा पनि यस्तो रहेछ राम्रो लुक्समा, OnePlus भन्दा केही फरक। तर र्यामको कुरा गर्नुपर्दा चाहिँ एकदम त्यस्तै रहेको छ, दामी छ। लुक्स भयो भने हामी क्यामेरा टेस्ट पनि देखाउँछौँ। र मैले अन गरिदिएँ। अब के आउँछ यहाँ हेरौँ न त हैन। यहाँ के छ त यस्तो प्याकमा, दामी छ ब्ल्याक कलरमा। वाउ यहाँ त कभर आउँदो रहेछ दामी, एकदम सिलिकन कभर सर्टसँग सेतो प्लस नेभर स्टिल। अरे यो चाहिँ अब सेफ्टी इन्फर्मेसन भनेको छ। नेभर स्टिल क्विक स्टार्ट गाइड भनेको छ। यो भनेको त सिम्पिङ र अब यो भइहाल्यो। यो चाहिँ कभर ओरिजिनल कम्पनीले दिएको है। यसमा चाहिँ यति रहेछ। अब अरू के आउँछ त हेरौँ न त। ओके, यहाँ चाहिँ रहेछ हामीसँग ओरिजिनल रेड डाटा टाइप सी रहेको छ। यो चाहिँ ओरिजिनल चार्जिङ एडेप्टर रहेको छ 33 वाटको। एकदम राम्रो हुन्छ, फास्ट चार्ज हुन्छ। हामीले यो युज गर्यौँ भने चाहिँ एउटा सेटको लागि यसको लागि भने एकदम राम्रो हुन्छ है तपाईहरुको लागि। गुड इन्फर्मेसन पनि मैले भनिदिइहालेँ। तपाईहरुले अरूलाई युज गर्नु नदिनुस्, आफै युज गर्नुस्। एकदम धेरै थाम्छ, लङ लास्टिङ हुन्छ। र यसलाई म सेटअप गर्न चाहन्छु साथीहरु। एग्री गरे, स्किप गरे, सेटअप अफलाइन कन्टिन्यू। मोरमा गए, एक्सेप्ट। ओके, एग्री गरौँ न त। स्किप गरेँ मैले। अहिले लक हालिनँ, फिङ्गर लक एप्लाई गरेँ। OnePlus ओके, यो आउने बनाउँछु। यो तपाईहरुले यस्तो गर्नुभयो भने चाहिँ यहाँ ब्याक आउने हुँदैन। यहाँबाट गएर ब्याक होम रिसेन्ड गर्ने गरे। ओके, डन गरे। सेटअप कम्प्लिट। टेस्टिङ चाहिँ म क्यामेरा टेस्ट चाहिँ तपाईलाई बाहिर रोडको गएर क्यामेरा टेस्ट देखाउने छु। अब हेर्नुहोस् हैन, यस्तो राम्रो छ। अब यसको हामी चाहिँ के कुरा गर्छौँ भने यसको स्पेसिफिकेसनको बारेमा कुरा गरौँ है। यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ डिस्प्ले भनेको चाहिँ 6.56 इन्च र HD प्लस 720 बाइ 1612 IPS LCD प्यानल रहेको छ। र चिपसेटको कुरा गर्नुपर्दा चाहिँ साथीहरु मिडियाटेक हेलियो G35 12nm मोबाइल प्लेटफर्म रहेको छ। र मेमोरीको कुरा गर्नुपर्दा चाहिँ 464GB 464 464GB रहेको छ मेमोरी। र सफ्टवेयर भन्नुपर्दा चाहिँ सफ्टवेयर UI Android 12 विथ OS 12.1 अन टप रहेको छ। र रियर क्यामेराको कुरा गर्नुपर्दा चाहिँ रियर क्यामेरा हाम्रो 50 मेगापिक्सल रहेको छ। र रियर क्यामेरा, प्राइमरी क्यामेरा र डेप्थ 2.2
2 मेगापिक्सल डिप्थ रहेको छ र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 8 मेगापिक्सल रहेको छ साथीहरू। र सेक्युरिटीको कुरा गर्नुपर्दा चाहिँ है फेस अनलक रहेको छ भने यसै गरेर फिङ्गरप्रिन्ट साइड सेन्सर रहेको छ, साइड माउन्ट भनेको चाहिँ यो हाम्रो यहाँ रहेको छ फिङ्गर। र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 mAh विथ 5000 mAh रहेको छ र चार्जिङ भनेको चाहिँ टाइप सी 2.0 33 वाटको चार्जिङ एडाप्टर रहेको छ र अडियो स्टोर स्पिकर रहेको छ र कलर भनेको त सेलेस्टियल ब्ल्याक ब्लू ओसिस रहेको छ कलर, मोबाइलको कलर रहेको छ साथीहरू। र यति रहेको छ। यसै भनेर अब हामी क्यामेरा टेस्ट गर्नेछौँ। एग्री ओके कस्तो आउँछ अहिले हेर्नेछौँ। Audio Jungle.